म्यानुफ्याक्चर तर्फको अस्ति जसले आवेदन दिनुभएको थियो उहाँहरूको एडमिट कार्ड नम्बर परिवर्तन भएको छ। अस्ति चाहिँ C512बाट सुरु भएको थियो भने अहिले चाहिँ अपडेट भएर वा परिवर्तन भएर C500 भएको छ र बाँकी त्योभन्दा पछाडिको नम्बर चाहिँ एउटै छ, अर्थात् पहिलाकै छ। र अब तपाईँले नयाँ एडमिट कार्ड कसरी डाउनलोड गर्ने भन्ने कुरा म तपाईँलाई यो भिडियो मार्फत देखाउने छु। तपाईँले यो भिडियो राम्रोसँग हेर्नुहोला र यो भिडियोलाई फलो गरेर त्यसै गरी आफ्नो नयाँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। हामी यसको लागि सुरुमा एउटा ब्राउजरलाई खोल्छौँ र एउटा ब्राउजर खोलिसकेपछि तपाईँले यहाँ सुरुमा चाहिँ eoers.epsnepal.gov.np गरेर इन्टर गरिदिनु होला। अब इन्टर गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ तपाईसँग भएको पासपोर्ट नम्बर हान्नु होला। यहाँनिर है तपाईँको पासपोर्ट नम्बर हुन्छ, त्यो पासपोर्ट नम्बर चाहिँ तपाईँले पासपोर्टमा हेरेर यहाँ हान्नु होला। हानिसकेपछि यहाँ तल चाहिँ इन्टर योर पासवर्ड भनेको छ। इन्टर योर पासवर्डमा चाहिँ तपाईँको सुरुमा यो फर्म भर्ने बेला यो एउटा पासवर्ड राखिन्छ। त्यो पासवर्ड चाहिँ कम्तीमा पनि 8वटा राखिएको हुन्छ। त्यो पासवर्ड तपाईँले यहाँ हान्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अहिले यहाँ राखेँ र लगइन गरिदिनुहोस्। यसलाई लगइन गरिसकेपछि तपाईँले यस्तो एउटा ड्यासबोर्ड देख्नुहुन्छ। यसमा एप्लिकेसनमा गएर क्लिक गरिदिनु होला र इक्जाम एप्लिकेसनमा गएर क्लिक गरिदिनुहोस्। अब यसो गरेपछि तपाईँले आफ्नो एडमिट कार्डलाई डाउनलोड गर्नको लागि यहाँ क्लिक गरिदिनु होला EPS टपिकमा। त्यसपछि अलि तल स्क्रोल गर्नुहोस्। तपाईँले आफ्नो डिटेल्सहरू पनि यहाँ पाउनुहुन्छ। यसरी सर यहाँ हेर्न पाउनुहुन्छ। र डाउनलोड गर्नको लागि चाहिँ डाउनलोड एडमिट कार्डमा क्लिक गरिदिनु होला। त्यसपछि हामी ओके गरिदिन्छौँ र स्टार्ट डाउनलोडमा क्लिक गरिदिन्छौँ। यति गरिसकेपछि तपाईँको अब यो एडमिट कार्ड डाउनलोड भयो। अब हामी यसलाई हेर्नको लागि चाहिँ यहाँ दिस पीसीमा जान्छौँ। त्यसपछि डाउनलोड्समा जान्छौँ र डकुमेन्ट्समा जान्छौँ र यो हो हाम्रो एडमिट कार्ड डाउनलोड भएको एडमिट कार्ड। यो चाहिँ तपाईँले कम्प्युटर वा ल्यापटपमा यसरी यहाँ खोज्नु होला। अब मोबाइलमा चाहिँ तपाईँको मोबाइलमा डाउनलोड कहाँ भएको छ त्यहाँ गएर तपाईँले हेर्नुपर्ने हुन्छ। यसरी हामी नयाँ एडमिट कार्ड डाउनलोड गर्न सक्छौँ।